नेपालमा कोरोना महामारीले नराम्ररी प्रभावित पर्यटक आगमन सन् 2023 पछि भने सन्तोषजनक रूपमा पुनरुत्थान भइरहेको छ। नेपाल पर्यटन बोर्डका अनुसार यस वर्षको जुलाईमा 57,726 जना पर्यटक हवाई मार्ग हुँदै नेपाल आएका छन्, जुन कोभिड सुरु भएको वर्ष सन् 2019 जुलाईको हाराहारीमा छ। त्यति बेला 58,811 जना पर्यटक नेपाल आएका थिए। पर्यटक आगमनको पछिल्लो तथ्याङ्कले सकारात्मक सङ्केत गरेको छ। पछिल्लो समयमा पर्यटक आगमनको स्थिति हेर्दाखेरिमा बिस्तारै हामी लयमा फर्किरहेको देखिन्छ। पछिल्लो 3-4 महिनामा हेऱ्यौँ भनेदेखिमा चाहिँ हामी करिब करिब 95% माथि छौँ, र ओभरअल हेर्दाखेरिमा हामी 80% अथवा 85% माथि 2019 दाजुमा रिभाइभल भइसकेको छ। नेपालमा पछिल्लो 7 महिनामा 5,34,207 जना पर्यटक आएका छन्, जसमा भारतीय पहिलो स्थानमा छन् भने चिनियाँ पर्यटकको सङ्ख्या दोस्रो स्थानमा छ। गत जुलाईमा 21,357 भारतीय पर्यटक आउँदा चिनियाँ पर्यटकको सङ्ख्या 5,593 रहेको छ। चिनियाँ पर्यटकहरू एकदम लयमा आइरहेको छन् र यो चाहिँ फेरि बढ्दो क्रममा छ। चिनियाँ पर्यटक अब जनवरीबाट बाटोबाट आउन सुरु भएको थियो, फेब्रुअरी मार्चबाट चाहिँ अब अफिसियली यहाँ खोलिसके पछाडि चाहिँ अहिले आउँदाखेरिमा चाहिँ चिनियाँ पर्यटकहरू चाहिँ नेपालमा आउने जुन दोस्रो नम्बर आउनुको थियो भारत पछाडिको, अहिले त्यही सङ्ख्यामा चाहिँ नि चिनियाँ पर्यटक छन्, र ओभरअलमा चाहिँ 9.9-10% जति टोटल अरेबलमा चिनियाँ पर्यटकको तपाईँको सेयर छ। त्यो भनेको हाम्रो नर्मल टाइममा पनि त्यही त्यही 14% जति चाहिँ नि हाम्रो यो चिनियाँ पर्यटकको मार्केट सेयर हुन्थ्यो। हामी मोरलेस पुरानै लयमा चाहिँ बिस्तारै बढ्दै गइरहेको जस्तो देखिन्छ। बाह्य मुलुकमा भ्रमणका लागि खुला गरेसँगै नेपालमा चिनियाँ पर्यटक बढ्न थालेका हुन्। साथै सहज हवाई कनेक्टिभिटीले समेत पछिल्लो समय चिनियाँ पर्यटक बढेको सम्बद्ध व्यवसायीको बुझाइ छ। नेपाल तपाईँको वान स्टप फ्लाइट भएको हुनाले, र दोस्रो कुरा चाहिँ तपाईँको अहिले चाहिँ चाइनाबाट आउने 5-6 एयरलाइन्सहरू चाहिँ तपाईँको आउँदैछन्। 3-4 सुरु गरिरहेका छन् फ्लाइटहरू, र उनीहरूले पनि आफ्नो फ्लाइट फ्रिक्वेन्सीहरू थप्दैछन्, र केही नभए नयाँ एयरलाइन्सहरू अब तपाईँको टिबेट एयर लगायतका अन्य एयरलाइन्सहरू तपाईँको आरआई आरजेआई कि के भने फेरि अर्को एउटा बेजिङबाट चाहिँ पनि उसले पनि फ्लाइट गर्दैछ, र फ्लाइट फ्रिक्वेन्सी पनि बढाउँदैछ, र फ्लाइट फ्रिक्वेन्सी बढेपछि तपाईँको एयर फेयर तपाईँको अलिकति सस्तो हुन जान्छ। त्यसले गर्दाखेरि पनि तपाईँको अहिले चाइनिज पर्यटकहरू चाहिँ कनेक्टिभिटीकोले गर्दाखेरि पनि बढेको, किनकि पर्यटन प्रवर्धनको लागि कनेक्टिभिटी नै प्रमुख भूमिका खेल्छ। र दोस्रो कुरा फेरि अब हाम्रो चाहिँ अब सिप नचली भएको ल्यान्ड लक कन्ट्री भएको हुनाले नै पनि यसको प्रमुख भूमिका छ। नेपालमा जुन, जुलाई र अगस्त पर्यटकीय दृष्टिकोणले अफ सिजन मानिन्छन्, सोही कारण यो मौसममा युरोपेली र अमेरिकी पर्यटकको आगमन कम हुन्छ। यता सरकारले यस वर्ष 10,00,000 पर्यटक भित्राउने लक्ष्य लिएको छ, तर पर्यटक आगमनको 7 महिनाको तथ्याङ्कले यो लक्ष्य प्राप्तिको सम्भावना कम देखिन्छ। यद्यपि 10,00,000 पर्यटक भित्राउने लक्ष्य कठिन नभएको पर्यटन बोर्डको दावी छ। अहिलेसम्म 5,37,000 आइसकेको छ, अब हामीसँग 5 महिनामा चाहिँ यहाँ 5,00,000 पुर्याउनुपर्ने भन्ने चाहिँ त्यो गाह्रो कुरा होइन। र मेन त सिजन आउन पनि बाँकी छ, मुख्य रूपमा तपाईँको अक्टोबर नोभेम्बर धेरैभन्दा धेरै पर्यटक आउने भए हुनाले त्यसले चाहिँ आरामसँग पुग्छ। मुख्य रूपमा अक्टोबरमा नोभेम्बर पनि 1,20,000 होइन, नोभेम्बरमा 1,30,000-40,000 पर्यटकहरू आउनुहुन्छ। त्यही गरी डिसेम्बरमा भयो होइन, सेप्टेम्बरै भयो। त्यसले गर्दामा प्रमुख पर्यटकीय सिजनहरू आइरहनु भएन, 10,00,000 नागेर यो धेरै अगाडि बढ्छ। पर्यटन व्यवसायीले पनि सङ्ख्यात्मक वृद्धिभन्दा पनि गुणस्तरीय पर्यटक बढाउनु पर्नेमा जोड दिएका छन्। क्वालिटी पर्यटकहरू ल्याउनको लागि अझ लागि पर्नुपर्छ, र तपाईँको पहिलाको अनुपातमा भन्दा पनि सबैलाई चाहिँ घटाएर चाहिँ हामीले रियन र तथ्याङ्क कति हो त्यसले चाहिँ वृद्धि गरेर चाहिँ 10,00,000 बढी पुर्याउनुपर्छ भन्ने उद्देश्य हामी सबैको हो, र सरकारको पनि त्यही 10 वर्ष पर्यटन वर्ष मनाउने र तपाईँको पर्यटनलाई चाहिँ नि यसका पूर्वाधारहरू बनाउने भनेर जुन बजेटमा पनि राखिएको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ पर्यटक 10-12 लाख चाहिँ पुग्छ, नपुग्ने होइन त्यसमा। तर क्वालिटी पर्यटक र तपाईँको जुन हाम्रो एनआरएनहरूलाई घटाएर चाहिँ तपाईँको त्यसमा चाहिँ निकाल्नुपर्छ अनि मात्र त्यसको रियल डाटा आउँछ। यता सरकारले चालु आर्थिक वर्षको आर्थिक नीति मार्फत पर्यटन तथा हवाई सेवामा कर तथा भ्याट लगाएको छ। सरकारले हवाई सेवामा भ्याट लगाएको छ भने होटेलमा 2% विलासिता शुल्क कायम गरेको छ। यसको कार्यान्वयनले नेपालमा पर्यटक आगमन प्रभावित हुने सम्बद्ध व्यवसायीको गुनासो छ। तेलको रेटहरू चाहिँ विदेशमा चाहिँ हाम्रा एजेन्सीहरूलाई टुर अपरेटर साथीहरूले दिइसकेका हुन्छन्,
त्यो चाहिँ एक वर्षको लागि दिएको हुन्छ र अकस्मात सरकारले कर लगाइदिएर कर इन्क्रिज गर्दाखेरि उताको एजेन्टहरूले बढाउन मान्दैनन्। त्यसले चाहिँ तपाईँको अलिकति समय सीमा दिएर त लगाएको भएदेखि एउटा इम्प्लिमेन्टको लागि एउटा टाइमिङ दिएको भएदेखि व्यवसायहरूसँग समन्वय गरेर गर्दाखेरिको अवस्थामा त्यो अलिकति राम्रो हुन्थ्यो। अब रह्यो कुरो तपाईँको यो हवाई टिकटमा भ्याट लगाएको इस्युमा चाहिँ तपाईँको त्यसै पनि नेपाल एसियाकै तपाईँको सबैभन्दा महँगो हवाई डेस्टिनेसनको रूपमा परिचित छ र दोस्रो कुरो यहाँको पार्किङ ल्यान्डिङ फ्युलदेखि लिएर हरेक कुराहरू महँगो भनेर तपाईँको बारम्बार पत्रिकामा आइ पनि राखेको छ मिडियाहरूमा। त्यस्तो अवस्थामा झन् त्यहाँमाथि 13% भ्याट थप्दाखेरि यो त्यही झन् त्यसैमा गएर थपिने हो, त्यसले गर्दाखेरि पर्यटकहरूको आगमन कम हुन्छ। नेपालमा हालसम्मकै बढी पर्यटक आगमन भएको वर्ष सन् 2019 11,57,000 पर्यटक आएका थिए। त्यसपछि मध्य कोभिडका वर्ष सन् 2020 2,30,000 र सन् 2021 1,50,000 पर्यटक नेपाल भ्रमणमा आएका थिए। गत वर्ष भने 6,14,000 पर्यटक नेपाल आएका थिए। यस वर्षको 7 महिनाको तथ्याङ्क हेर्दा मार्चमा सबैभन्दा धेरै 79,426